स्कट नेपाल अनलाइन टीवी हाम्रो यूट्यूब चैनल त्यसैगरी scotnepal.com हाम्रो फेसबुक पेजलाई विश्वभरिबाट एकै साथ हेरेर बसिरहनु भएका तपाईं सम्पूर्ण दर्शक महानुभावहरुमा यो निलमणि भण्डारीको हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरु, आज म एकजना यस्ता महान हस्तीको सम्मानमा गीत गाउनका लागि उपस्थित भएको छु। कोलमा पोखरी नौ पुतली बजार स्याङ्जा स्थायी घर भई हाल बेलायतमा बसोबास गर्दै आउनुभएका समाजसेवी, सामाजिक अभियन्ता, त्यसै गरेर कलाकारहरूका अभिभावक आदरणीय दाजु एलबीजेट गुरुङको सम्मानमा गीत गाउनको लागि म उपस्थित भएको छु। दर्शक महानुभावहरु, म तपाईहरुलाई एलबीजेट गुरुङ दाईको बारेमा छोटो जानकारी गराउन चाहन्छु। विगत लामो समयदेखि उहाँ सामाजिक क्षेत्रमा निस्वार्थ तरिकाले लागिरहनु भएको छ। केही वर्ष अगाडि उहाँले क्रस कन्ट्री खेलकुद प्रतियोगिता पनि गराउनु भएको थियो। सो कार्यक्रमको उद्घाटन महानायक राजेश हमालदेखि लिएर यो देशका होनहार व्यक्तित्वहरू गएर गर्नुभएको थियो। आदरणीय दर्शक महानुभावहरू, कति जानकार हुनुहुन्छ कति हुनुहुन्न एलबीजेट गुरुङ दाईका बारेमा, म चाहिँ भन्न चाहन्छु दोस्रो पुस्ताका एकदमै हामी कलाकारहरूका अभिभावक हुनुहुन्छ आदरणीय दाजु। आँखामा राख्दा पनि नबिजाउने सबैका आँखाका नानी हुनुहुन्छ। उहाँले यति धेरै कामहरू गरिरहँदा पनि पर्दा पछाडि हुनुहुन्छ, आजसम्म कुनै मिडियाहरूमा उहाँको नाम फुकेको देखिँदैन। आदरणीय दर्शक महानुभावहरू, गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको नवौं अधिवेशन यही 31 जुलाई 2021 हुन गइरहेको छ। आदरणीय दाजु एलबीजेट गुरुङले पनि अध्यक्ष पदमा आफ्नो उम्मेदवारी दर्ज गर्नुभएको छ। तपाईँ हामी सबै मिलेर उहाँलाई जिताउनु पर्छ है। आदरणीय दर्शक महानुभावहरू, के सुगम सङ्गीत, के लोकदोहोरीको क्षेत्र, के चलचित्रको क्षेत्र, सबै कलाकारहरूलाई, सबै अभिनेता, सबै अभिनेत्रीहरूलाई दाजुले एकदमै माया गर्नुहुन्छ। हामी दोस्रो पुस्ताका कलाकारहरूका लागि उहाँ साँच्चै नै एक अभिभावक हुनुहुन्छ। त्यस्ता आदरणीय दाईलाई मेरो सम्मान छ। दर्शक महानुभावहरू, मैले एउटा कुरा यहाँनिर छुटाउन मिल्दैन। आदरणीय दाजु एलबीजेट गुरुङसँग जोड्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने मेरो आदरणीय दाई हुनुहुन्छ लक्ष्मण चौलागाई विद्रोही दाई, हजुरलाई पनि सम्मान छ। यति मजाको मान्छे, आँखामा राख्दा पनि नबिजाउने व्यक्तित्वसँग मेरो भेट गराइदिनु भएको छ, यहाँलाई पनि मेरो तर्फबाट कोटि कोटि नमन। आदरणीय एलबीजेट दाजु, हजुरले यो समाजप्रति लगाउनु भएको गुणको पैँचो त हामी कहिले पनि तिर्न सक्दैनौँ, तर पनि यो भाइको तर्फबाट हजुरको सम्मानमा यो एउटा गीत हजुरको लागि। सब लालबहादुर गुरुङ दाईलाई भोट गरौँ है। अब गैरावासीय नेपाली सङ्घ हाम्रै हितमा जारी, लालबहादुरले दिएका छन् आफ्नो उम्मेदवारी। इङ्ल्यान्ड राज्य समितिको नवौ निर्वाचन अध्यक्षमा विजयी हुने छ दाजुको मन। एनआरएनए अध्यक्षमा होस् दाईको
जित आत्मा देखी सम्मान गर्दै सुरु गर्छु गीत आत्मा देखी सम्मान गर्दै सुरु गर्छु गीत एलबीजेट दाई ओ झेलमा परे जनताकै हक हितमा काम गरे एलबीजेट दाई ओ झेलमा परे जनताकै हक हितमा काम गरे जनताकै हक हितमा काम गरे भरी चिनाउनु छ एलबीजेटको नाम जति राम्रो अनुहार छ उस्तै राम्रो काम दुखी गरीब जनतालाई पुर्याउँदै टेवा बिना स्वार्थ गर्नु भएको छ समाजको सेवा स्याङ्जा जिल्ला कोलमा नौमा दाईको जन्म भयो समाज सेवा गर्दा गर्दै आधा उमेर गयो लाखौँ लाख नेपालीलाई छ दाजुकै आश बेलायतमा गर्नु भएको छ अस्थायी बसोबास बेलायतमा गर्नु भएको छ अस्थायी बसोबास परोस् त्यता सबैको नजर स्याङ्जा जिल्ला पुतली बजार परोस् त्यता सबैको नजर स्याङ्जा जिल्ला पुतली बजार स्याङ्जा जिल्ला पुतली बजार सङ्गीत र सुगम सङ्गीत या त चलचित्र राजनीतिज्ञ बुद्धिजीवी सबै दाइका मित्र खेलकुदका क्षेत्रमा नि पुर्याउँदै टेवा तन मन धन लगाई गर्नु भएको छ सेवा झुटो बोल्या होइन मैले यो कुरा साँचो छ तपाईँ हाम्रो एक एक भोटको दाजुलाई खाँचो छ नेपालमा नि भाइरसको डर भूकम्पको धक्का अझै पनि दाइको सहयोग रहनेछ पक्का अझै पनि दाइको सहयोग रहनेछ पक्का यो पुस्तालाई छ दाइकै आश नबनाऊ है कसैले निराश यो पुस्तालाई छ दाइकै आश नबनाऊ है कसैले निराश नबनाऊ है कसैले निराश
भद्र व्यवहार शालीन स्वभाव असल आनी बानी लाखौं लाख नेपालीका हुन आँखाका नानी पाई राखौं सधैँभरि हजुरकै अर्ती उच्च सम्मान छ है मेरो एलबीजेड दाई प्रति चाल्दै कदम सफलताको शिखर चढ्नु होला पछि पछि हामी हुन्छौँ अघि बढ्नु होला लालबहादुर गुरुङ दाईलाई दिउँ है सबले साथ रक्षा गर हे भगवान पशुपतिनाथ रक्षा गर हे भगवान पशुपतिनाथ चुनौती छान गर्नु है सामना सफलताको छ शुभ कामना चुनौती छान गर्नु है सामना सफलताको छ शुभ कामना